Amen, hallelujah, hallelujah.
सबैलाई जयमसी। यस समय हामी वचनलाई हेर्नेछौँ, केही समय होइन हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि आज चाहिँ इन्ट्रो म्यासेज थिएन, अनि त्यसैले यो अवसर पाएको छु कि मसँग अरू बेलाभन्दा अलिक समय पनि धेरै छ, अनि हजुरहरूले सुन्न अल्छी लाग्छ कि लाग्दैन, तर हजुरहरूले सुन्नु होला मैले जे भन्दैछु अगाडिबाट। त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू यहाँबाट बोलिराखेको हुन्छ, हजुरहरूले ध्यान दिनु होला। अनि सबैजना आरामै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु, सबैजना आरामै हुनुहुन्छ नि छैन छैन जस्तो छ ध्यान आमेन न एकजनाले मात्र आमेन भन्नुहुन्छ, अरू सब कता हो ध्यान ठिक छ। आज चाहिँ हामी यसैयाको पुस्तकबाट यसै 49 अध्यायको 14 र 15 पदबाट त्यस त्यहाँ लेखेको कुराहरूलाई हामी हेर्नेछौँ। हजुरहरूले मसँगै यसैयाको पुस्तक पल्टाउन सक्नुहुन्छ, यसैया 49 अध्यायको 14 अनि 15 त्यहाँ यसैया 49 अध्यायको 14 पदमा चाहिँ मैले टिभिएस बाइबल युज गर्छु, हजुरहरूले एनबिएसले युज गर्नुहुन्छ, त्यसैले शब्दहरूमा केही फरकहरू देखिला, तर भन्न खोजेको कुराहरू चाहिँ एउटै हो। यसैया 49 अध्यायको 14 पदमा गएर हामी हेर्छ भने यस्तो लेखिएको छ, तर सियोनले भन्यो परमप्रभुले मलाई त्याग्नु भएको छ अनि मेरा प्रभुले मलाई बिर्सनु भएको छ। अनि त्यहीँ 14 पदमा चाहिँ बताएको छ कि तर सियोनले चाहिँ भन्यो, सियोन भनेको चाहिँ त्यो चाहिँ सियोन भन्नाले चाहिँ यो यरुसलेम हो, अनि जहाँ चाहिँ परमेश्वरको उपस्थित हुन्थ्यो त्यहाँ चाहिँ यरुसलेममा चाहिँ परमेश्वरको मन्दिर थियो, अनि त्यो यरुसलेमलाई चाहिँ सियोन भनेर अर्को नाम राखिएको थियो, जसको अर्थ चाहिँ परमेश्वरको उपस्थिति त्यस ठाउँमा थियो भन्ने हुँदछ। अनि यो सियोन भन्नाले चाहिँ यरुसलेम हो भनेर हामी बुझ्छौँ। अनि परमप्रभुले चाहिँ उनीहरूले त्याग्नु भएको छ र उनीहरूलाई चाहिँ बिर्सनु भएको छ भनेर चाहिँ इजरायलीहरूले बताएको हामी पाउन सक्दछौँ कि परमप्रभु परमेश्वरले चाहिँ उनीहरूलाई बिर्सनु भएको छ, हामीलाई चाहिँ बिर्सनु भएको छ, हाम्रो परमेश्वरले हाम्रो यहोवे परमेश्वरले हामीलाई बिर्सनु भएको छ, हामीलाई त्याग्नु भएको छ भने उनीहरूले गुनासो पोखाएका उनीहरूले गुनासो गरेको हामी यहाँ पाउन सक्दछौँ। अनि तर वास्तविकता चाहिँ के थियो भन्दा चाहिँ परमेश्वरले चाहिँ होइन उनीहरूले चाहिँ यहुदीहरूले चाहिँ इजरायलीहरूले चाहिँ परमेश्वरलाई त्यागेका थिए, आफ्नो परमेश्वरलाई त्यागेका थिए, अनि आफ्नो परमेश्वरले त्यागेर उनीहरूले चाहिँ झुटो देवताहरूको पछि लागेको थियो, उनीहरू आफ्नो जीवित परमेश्वरको आराधना गर्न छोडेर उनीहरू मूर्तिको सामु उनीहरू घुँडा टेक्थ्यो अनि त्यसको मूर्तिको आराधना गर्दथे। उनीहरू चाहिँ चरम मूर्ति पापमा अनि व्यभिचारमा अनि परमेश्वरको वचन परमेश्वरको इच्छाभन्दा बाहिरको कुराहरूमा गएर चाहिँ उनीहरू परमेश्वरको इच्छाभन्दा विपरीत परमेश्वरको बाटोभन्दा अर्को बाटोमा गएर चाहिँ उनीहरूले चाहिँ आफ्नो परमेश्वरलाई चाहिँ व्यवस्था गरिराखेको थियो। इजरायलहरूले परमेश्वर आफ्नो परमेश्वरलाई चाहिँ व्यवस्था गरिराखेको हामी पाउन सक्दछौँ, तर उनीहरूले नै भन्दैछन् कि परमेश्वरले चाहिँ हाम्रो के गर्नुभएको छ त, हामीलाई चाहिँ त्याग्नुभएको छ, हाम्रो हामीलाई चाहिँ बिर्सनु भएको छ परमेश्वरले भनेर उनीहरूले बताएको छन्। तर वास्तवमा चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई बिर्सनु भएको हामी पाउन सक्दछौँ। अनि जस्तो परमेश्वरले 15 पदमा भन्नुहुन्छ कि जवाफ दिनुहुन्छ कि तिमीहरूले मलाई बिर्सेको भन्छौ, तर म के जवाफ दिन्छु भन्दा के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र आफ्नो गर्भको छोरामाथि नटिठाउली यिनीहरूले बिर्सन सक्छन् तर म चाहिँ तँलाई बिर्सने छैन। अनि यहाँ बताएअनुसार चाहिँ परमेश्वरले चाहिँ जवाब दिनुहुन्छ कि उनीहरूले चाहिँ इजरायलीहरूले चाहिँ बताउँदछ कि हाम्रो परमेश्वरले चाहिँ हामीले बिर्सनु भएको छ, हामीलाई त्याग्नु भएको छ भनेर, तर परमेश्वरले जवाब दिनुहुन्छ कि एउटा दुध चुस्ने बालकले बालकलाई चाहिँ एउटा आफ्नो आमाले आफ्नो गर्भमा भएको बालकलाई चाहिँ एउटा आमाले बिर्सन सक्छ। वास्तवमै यो प्रेम चाहिँ आमा बुवा र
सरी आमा बुवा र सँगै छोराछोरीप्रतिको प्रेम चाहिँ संसारमा हेर्छ भने अति उच्च रहेको हामी पाउन सक्दछौँ। एउटा आमा बुवाले आफ्नो छोराछोरीहरूलाई चाहिँ अति प्रेम गरेको हामी पाउन सक्दछौँ। अनि एउटा आमाले चाहिँ आफ्नो बालकको निम्ति आफ्नो सम्पूर्ण इच्छाहरू त्यागेर आफ्नो सम्पूर्ण रहन सहनहरूलाई त्यो सुख विलासलाई त्यागेर चाहिँ उनीहरूले आफ्नो बालकको निम्ति दुःख उठाउँछन् होइन, आफ्नो बालकको निम्ति उनीहरू दुःख भोग्न तयार हुन्छन्। अनि आमा र सँगै छोरा छोरीप्रतिको प्रेम चाहिँ संसारमा अति उच्च रहेको हामी पाउन सक्दछौँ। अनि यो प्रेम चाहिँ अति गहिरो पनि रहेको हामी पाउन सक्दछौँ होइन। एउटा आमा बुवाले चाहिँ एउटा छोरी छोरीप्रति कति प्रेम गर्दछ, एउटा बालक एउटा दुध चुस्ने बालकलाई चाहिँ एउटा आमाले कति प्रेम गर्छ, तर हामीले जान्नुपर्ने कुरा चाहिँ यो प्रेम पनि चाहिँ सिद्ध छैन। जति गहिरो भए तापनि यो प्रेम चाहिँ सिद्ध छैन, परमेश्वरको प्रेम मात्र सिद्ध छ, परमेश्वरको अगाप्य प्रेम मात्र पर्फेक्ट भएको हामी पाउन सक्दछौँ। तर यो आमा बुवाको प्रेम गहिरो जस्तो देखिए तापनि यो चाहिँ सिद्ध नभएको हामी पाउन सक्दछौँ। वास्तवमै एउटा आमा बुवाले छोराछोरीलाई प्रेम गर्छ, तर कतिपय मानिसहरूले आफ्नो छोराछोरीहरूलाई बिर्सिएर आफ्नो छोराछोरीहरूलाई चाहिँ होइन हस्पिटलमा पाएपछि अरूलाई दिएको, अनि त्यसपछि आफ्नो छोराछोरीहरूलाई हस्पिटलमै छोडेर हिँडेको घटनाहरू हामी धेरै पाउन सक्दछौँ। अनि मैले जुन यो यसै 49 अध्यायको 14 र 15 पढेर चाहिँ सोचिराखेको थियो, अनि त्यो सोचेको केही समयपछि चाहिँ मैले मोबाइल खोलेँ, अनि त्यसपछि मैले मोबाइल खोलिदिएपछि एउटा भिडियो चाहिँ के प्राप्त गरेँ भन्दा चाहिँ एउटा आमा बुवा र सँगै एउटा छोरा रहेछ 4-5 वर्षको झन्डै, ऊ जत्रो रहेछ ऊ यारुन जत्रो रहेछ, अर्को सानो यारुन जत्रो रहेछ। अनि आमा बुवा र छोरा आमा बुवा र सँग त्यत्रो बच्चा चाहिँ कहीँ यात्रामा गएको रहेछ, अनि त्यो यात्रामा जाँदै गर्दाखेरि चाहिँ बिच बाटोमा चाहिँ बालकलाई गाडी रोक्यो, अनि बच्चालाई चाहिँ पिसाब फेर्न पठाएछ, अनि आमा बुवाले चाहिँ त्यो बच्चालाई छोडेर गाडीमा गएछ, अनि बच्चा चाहिँ बेसकन रुइरहेको थियो, अनि यो त्यो भिडियो गर्नेहरूले भेटाएछ बालकलाई, अनि उनीहरूले सोद्धै थियो, अनि त्यो बच्चा चाहिँ बेसकन रुइरहेको थियो कि आमा बुवाले यसरी म गएको बेलामा छोडेर हिँड्यो भनेर, भर्खर बोल्न सक्ने भएको रहेछ बच्चा पनि, अनि आमा बुवाले मलाई यसरी छोडेर हिँड्यो भनेर रुइरहेको थियो। अनि वास्तवमै आमा बुवाको प्रेम चाहिँ छोराछोरीप्रति धेरै अद्भुत छ, गहिरो छ, तर पनि यो सिद्ध छैन, कारण धेरै आमा बुवाले आफ्नो छोराछोरीले यसरी नै त्यागेर हिँडेको हामी पाउन सक्दछौँ, धेरै केसहरू हामी पाउन सक्दछौँ। तर परमेश्वरले चाहिँ जवाफ दिनुहुन्छ, तर म चाहिँ तँलाई बिर्सने छैन, तिमीहरूले सोचेका छौ कि तिमी आफै गलत बाटोहरूमा हिँडेर तिमीहरूले चाहिँ मेरो कुरालाई नसुनेर तिमीहरू अरू बाटोहरूमा हिँडेर चाहिँ तिमीहरूले बताउँदछौ कि मैले चाहिँ तिमीहरूले त्यागेको छु, वास्तवमा तिमीहरूले चाहिँ मलाई त्यागेको छ, तिमीहरूले चाहिँ मलाई त्यागेको छ भनेर परमेश्वर जवाब दिनुहुन्छ। तर तिमीहरूले जस्तो लागे तापनि मैले चाहिँ कहिले पनि तिमीहरूले बिर्सन सक्दिनँ, म चाहिँ तिमीहरूलाई कहिले पनि बिर्सन सक्दिनँ, म त तिमीहरूलाई प्रेम गर्छु भनेर चाहिँ परमेश्वरले यहाँ जवाब दिनुभएको हामी पाउन सक्दछौँ। एउटा बालकलाई चाहिँ एउटा गर्भको बच्चालाई चाहिँ एउटा आमाले बिर्सन सक्छ भने तर सक्छ तर म चाहिँ तिमीहरूलाई बिर्सन सक्दिनँ भनेर परमेश्वरले जवाब दिनुहुन्छ। तिमीहरू जस्तो सुकै गलत बाटोहरूमा हिँडे तापनि, जस्तो सुकै खराब कुराहरू तिमीले गरे तापनि तिमीहरूलाई चाहिँ म कहिले पनि बिर्सन र तिमीहरूलाई चाहिँ कहिले पनि त्याग्न सक्दिनँ, तिमीहरूले मेरो कुरा नसुन्न सक्ला तर म चाहिँ तिमीहरूलाई कहिले त्याग्न सक्दिनँ भनेर, किनकि म चाहिँ तिमीहरूलाई प्रेम गर्छु भनेर परमेश्वरले जवाब दिनुभएको हामी पाउन सक्दछौँ। अनि यो प्रेम चाहिँ अद्भुत छ, नि परमेश्वरको प्रेम चाहिँ जुन चाहिँ सिद्ध भएको हामी पाउन सक्दछौँ। अनि वास्तवमै परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ हामी जस्तो सुकै भए तापनि प्रेम गर्नुहुन्छ। अनि योना 3:16 जब हामी गरेर हेर्छौँ त्यहाँ चाहिँ परमेश्वरको प्रेमलाई त्यहाँ प्रकट गरिएको छ। योना 3:16 यहाँ यस्तो लेखिएको छ, योना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। संसार भनेको चाहिँ को हो त? अनि संसार भनेको चाहिँ आज तपाईँ र हामी हो कि? संसारको रीतिअनुसार चाहिँ हामी चलिराखेका थियौँ, अनि संसारको मानिस जसरी संसारले गर्ने कार्यहरू चाहिँ हामीले गरिराखेका थियौँ, अनि हामी चाहिँ संसार अनुसार चलिराखेको थियौँ, अनि त्यो संसार चाहिँ आज हामी भएको हामी पाउन सक्दछौँ कि? अनि त्यो त्यही संसारलाई चाहिँ परमेश्वरले यस्तो प्रेम गर्नुहुन्छ कि उहाँले चाहिँ आफ्नो एकमात्र जन्माएको पुत्रलाई चाहिँ दिनुभयो कि? तपाईँ र मेरो पापको निम्ति चाहिँ एकमात्र आफ्नो जन्माएको पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्, कि हामी हाम्रो पापद्वारा हामी हाम्रो अपराधद्वारा चाहिँ हामी नष्ट नहोस्, हामी चाहिँ नमरोस् तर हामी चाहिँ परमेश्वरसँग सधैँ रहौँ भनेर चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो। उहाँले चाहिँ हामीलाई अनन्त प्रेमले अगाप्य प्रेमले प्रेम गर्नुहुन्छ कि एउटा पुत्रलाई पनि उहाँले हाम्रो निम्ति बाँकी राख्नु भएन। अनि यो परमेश्वरको प्रेम चाहिँ महान रहेको हामी पाउन सक्दछौँ। अनि यहाँ बताएअनुसार चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्र दिनुभयो, यो संसारमा उहाँ आउनुभयो। आजभन्दा 2000 वर्ष अगाडि यसु ख्रिस्ट चाहिँ इजरायल देशमा आउनुभयो, अनि
उहाँ चाहिँ एउटा कन्याको कोखद्वारा, एउटा कन्या मरियमको कोखद्वारा उहाँ आउनुहुन्छ होइन, कन्या मरियमद्वारा उहाँ आउनुहुन्छ। अनि जब आउनुहुन्छ अनि उहाँ चाहिँ बुद्धिले भरिएको हुनुहुन्थ्यो, उहाँ चाहिँ बुद्धिले भरिएको व्यक्ति हुनुहुन्थ्यो कि 12 वर्षको उमेरमा नै, जुन धेरै अगाडिदेखि नै वृद्ध होइन परिपक्व भएर चाहिँ धर्मगुरुहरूसँग चाहिँ उनीहरूसँग चाहिँ शिक्षा हुन्थ्यो, उनीहरूसँग चाहिँ व्यवस्थाको ज्ञान हुँदथ्यो, उनीहरू चाहिँ बोल्न सक्थे, उनीहरूसँग चाहिँ ज्ञान बुद्धि हुँदथ्यो धर्मगुरुहरूसँग। त्यही धर्मगुरुहरूलाई चाहिँ उहाँले प्रश्न गर्नुहुन्छ र सँगै उनीहरूसँग जब कुरा गर्नुहुन्छ येशु ख्रीष्टले 12 वर्षको उमेरमा नै, अनि उनीहरू चाहिँ छक्क पर्दछ कि कस्तो बाछ यो बालक, यो यत्रो सानो उमेरमा पनि यस्तो बुद्धिले भरिएको कुराहरू चाहिँ बालकले बोल्छ भनेर चाहिँ उनीहरूले येशु ख्रीष्ट हेरेर ती धर्मगुरुहरू चाहिँ छक्क परेको हामी पाउन सक्दछौँ। येशु ख्रीष्ट चाहिँ सानै उमेरदेखि नै उहाँ बुद्धिले भरिएको व्यक्ति हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ 100% नै मानिस हुनुहुन्थ्यो भन्नाले हामीले जस्तो अनुभव गर्छौँ त्यस्तै उहाँले पनि अनुभव गर्नुभयो, र सँगै उहाँ परमेश्वर पनि हुनुहुन्छ। हामीभन्दा केही माथि रहेर पनि उहाँले कार्य गर्न सक्नुहुन्छ। उहाँ चाहिँ 100% परमेश्वर र 100% नै मानिस भएको हामी पाउन सक्दछौँ। अनि उहाँ चाहिँ बुद्धिले भरेको हुनुहुन्थ्यो, र अनि त्यसपछि उहाँले आफ्नो जीवनको अन्तिमतिर चाहिँ गएर के गर्नुहुन्छ भन्दा चाहिँ उहाँले आफ्नो सेवकाले सुरु गर्नुहुन्छ उहाँको जीवनको अन्तिमतिर। अनि उहाँले 12 चेलाहरूलाई चाहिँ खडा गर्नुहुन्छ। थाहा छ हामीलाई येशु ख्रीष्टको चाहिँ 12 चेलाहरू थियो भनेर, अनि त्यो 12 चेलाहरूले चाहिँ येशु ख्रीष्टले गर्नुभएको त्यो महान अचम्मको कार्यहरूले, त्यो आश्चर्य कामहरूले देखेको थियो। अनि उनीहरूले चाहिँ यो त्यो योहन्ना 11 भएको त्यो मरेको 4 भएको लाजरसलाई बिउताएको पनि उनीहरूले देखेको थियो, चेलाहरूले आफ्नो स्पष्ट आँखाले देखेको थियो। अनि पत्रुसले परमेश्वर चाहिँ येशु ख्रीष्ट चाहिँ मसीह हुनुहुन्छ, जो चाहिँ संसारको पाप उठाउनको निम्ति चाहिँ पठाइनु भएको परमेश्वरको थुमा हो भनेर चाहिँ पत्रुसले चाहिँ 3 पटकसम्म चाहिँ स्वीकार गरेको थियो, उहाँमाथि विश्वास गरेको थियो। अनि चेलाहरूले चाहिँ उहाँको अचम्म कामहरू देखेको थियो, अनि त्यसरी चाहिँ पत्रुसले चाहिँ 3 पटकसम्म उहाँलाई परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरको पुत्र येशु ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ 3 पटकसम्म स्वीकार गरेको हामी पाउन सक्दछौँ। तर उनीहरू चाहिँ येशु ख्रीष्ट सँगसँगै हिँड्थे, तर त्यही येशु ख्रीष्ट सँगसँगै हिँड्ने चेलाहरूले चाहिँ मर्कुस 14 गएर हेर्छ भने चाहिँ त्यहाँ हामी गेतसमनीको बगैँचामा घटेको घटना पाउँदछौँ कि त्यहाँ चाहिँ के घटना घटेको छ भन्दा चाहिँ गेतसमनीको बगैँचामा येशु ख्रीष्ट मर्कुस 14 येशु ख्रीष्ट चाहिँ प्रार्थना गर्नको निम्ति गेतसमनीको बगैँचामा जानुहुन्छ। अनि त्यो समयमा चाहिँ जब प्रार्थना गर्नुहुन्छ त उहाँ चाहिँ एकदम पीडामा हुनुहुन्थ्यो, किन भन्दा चाहिँ संसारको जति पनि मानिसहरू छन्, यो संसारको जति पनि मानिसहरू छन्, आदमदेखि लिएर संसारको अन्तसम्मको जति पनि मानिसहरू छन्, ती सबै मानिसहरूको पाप चाहिँ त्यो गेतसमनीको बगैँचामा येशु ख्रीष्टमाथि हालिँदै थियो, येशु ख्रीष्टमाथि आरोपित गर्दै थियो, सबै मानिसहरूको पाप चाहिँ येशु ख्रीष्टमाथि हालिँदै थियो, किन भन्दा येशु ख्रीष्ट चाहिँ क्रुसमा गएर मर्नु पर्दथ्यो। अनि त्यही कारणले येशु ख्रीष्टको शरीरमा चाहिँ त्यो पाप हालिएको हामी पाउन सक्दछौँ। अनि उहाँ चाहिँ एकदम त्यो पापले थिचिएको कारण, किन भन्दा चाहिँ उहाँ पनि अघि नै बताए अनुसार 100% मान्छे हुनुहुन्छ कि उहाँलाई पनि हामीले जस्तो दुःख हुन्छ, हामीले जस्तो पीडा हुन्छ, येशु ख्रीष्टलाई पनि त्यस्तै पीडा हुन्थ्यो। अनि त्यसपछि उहाँ त्यो पाप हालिएको कारण उहाँ चाहिँ एकदम पीडामा हुनुहुन्थ्यो, र सँगै अनन्तदेखि नटुटेको आफ्नो पितासँगको सङ्गति चाहिँ त्यो समय टुटिएको थियो, त्यो पापको कारण चाहिँ टुटेको थियो। अनि येशु ख्रीष्ट चाहिँ त्यो समयमा एकदम पीडामा हुनुहुन्थ्यो, उहाँ आत्मामा एकदम दुखित अवस्थामा हुनुहुन्थ्यो येशु ख्रीष्ट। अनि त्यसपछि त्यति मात्र होइन, येशु ख्रीष्टको रगत भन्दा पनि पसिना चाहिँ श्रीकृष्णको पसिना चाहिँ रगतको थोपामा परिरत भएर चाहिँ भुइँमा खसिरहेको थियो, ठुलो ठुलो थोपा भएर चाहिँ भुइँमा खसिरहेको हामी पाउन सक्दछौँ। अनि त्यो जब एउटा व्यक्ति चाहिँ मर्ने गरी नै पीडामा पर्छ, तब उसको त्यो पसिनाहरू चाहिँ त्यसरी नै रगतमा परिणत हुन्छ, जुन चाहिँ मर्ने अवस्थासम्म नै हुन्छ भनेर चाहिँ त्यसलाई बताएको हामी पाउन सक्दछौँ। येशु ख्रीष्ट चाहिँ त्यो मर्ने अवस्थासम्म दुःखमा पीडामा हुनुभएको हामी पाउन सक्दछौँ कि त्यो समयमा, जुन समयमा चाहिँ संसारको मानिसहरूको सम्पूर्ण पाप हालिएको थियो येशु ख्रीष्टमाथि, र सँगै पितासँग कहिले पनि नटुटेको थियो, अनन्त सङ्गति चाहिँ टुटेको थियो त्यो समयमा। अनि त्यही कारणले चाहिँ येशु ख्रीष्ट पीडामा हुनुहुन्थ्यो। अनि त्यहाँदेखि मात्र नभएर येशु ख्रीष्ट सँगसँगै हिँडेर येशु ख्रीष्टको कार्य अचम्मको कार्यहरूले देख्ने 12 एकजना चेला यहुदा इस्करियतले त्यही गेतसमनीको बगैँचामा चाहिँ चाँदीको 30 सिक्कामा लिएर चाहिँ येशु ख्रीष्टलाई बेचिदिन्छन् भनेर, उहाँ येशु ख्रीष्टलाई चाहिँ
धर्मगुरुहरूको जुन चेलाहरूलाई चाहिँ बेचिदिन्छन् यशुख्रिस्टलाई चाहिँ उनीहरूले पक्राइदिन्छन्। यहुदा इस्करियतले चाहिँ यशुख्रिस्टलाई 30 चाँदीको सिक्कामा पक्राइदिन्छन्। अनि त्यही समयमा यशुख्रिस्ट पीडा हुनुहुन्थ्यो र त्यही समयमा चाहिँ यशुख्रिस्टलाई पनि पक्रेको पनि हामी पाउन सक्दछ। यशुख्रिस्टलाई चाहिँ अनि जब पक्रिन्छ तब उहाँलाई लान्छन्, विभिन्न झुटा दोषहरू लगाउँछ। अनि जब यशुख्रिस्टलाई पक्रेर विभिन्न सजायहरू सुनाइन्छ अनि त्यसपछि विभिन्न झुटा दोषहरू लगाइन्छ अनि तब उहाँ सँगसँगै हिँड्ने होइन, उहाँको 3.5 वर्षको सेवाकाईमा सँगसँगै हिँड्ने अनि उहाँको अचम्मको कामहरूले देख्ने अनि म तपाईँलाई मेरो आफ्नो प्राणभन्दा नि प्यारो प्रेम गर्छु भन्ने चेलाहरूले नै यशुख्रिस्टलाई चाहिँ त्यो जब यशुख्रिस्टमाथि दुःख परेको थियो, यशुख्रिस्टमाथि चाहिँ पाप हालेको कारण उहाँ दुःखमा कष्टमा हुनुहुन्थ्यो र सँगै यशुख्रिस्टलाई चाहिँ बिना अपराध नै पक्रिएको थियो, तब त्यो समयमा चाहिँ उनीहरू सबै डराएर भागेको हामी पाउन सक्दछौँ कि जुन समयमा चाहिँ यशुख्रिस्टलाई चाहिँ जुन दुःखको घडीमा चाहिँ यशुख्रिस्टलाई चाहिँ साथको आवश्यकता थियो, साथीको आवश्यकता थियो अनि जुन पक्राउ पर्ने समयमा चाहिँ यशुख्रिस्टलाई गवाई दिने मानिसहरूको आवश्यकता थियो, तर त्यही समयमा नै चाहिँ चेलाहरूले चाहिँ उहाँलाई त्यही दुःखको घडीमा नै यशुख्रिस्टलाई चाहिँ छोडेर चेलाहरू डराएर भागेको हामी पाउन सक्दछौँ। अनि वास्तवमा यशुख्रिस्ट चाहिँ अत्यन्त पीडामा हुनुभएको हामी पाउन सक्छौँ किनभने यशुख्रिस्ट चाहिँ एक्लै गएर त्यो क्रुसमा टाँगिनुहुन्छ, यशुख्रिस्ट चाहिँ त्यो एक्लै गएर क्रुसमा टाँगिनुहुन्छ। त्यो चेलाहरू पनि यशुख्रिस्ट सँगसँगै गएको भए चेलाहरूलाई पनि त्यो क्रुसमा टाँगिन्थ्यो, तर यशुख्रिस्ट एक्लै गएर त्यो क्रुसमा टाँगिनुहुन्छ, त्यो दुःखलाई एक्लै गएर सहनुहुन्छ। त्यो चाहिँ तपाईँ र मेरो पापको क्षमाको निम्ति हो, त्यो चाहिँ तपाईँ र मेरो पापको निम्ति क्षमाको निम्ति हो। अनि त्यसपछि यस्तै हाम्रो जीवनमा हुँदछ अनि यस्तै कुराहरू चाहिँ हाम्रो जीवनमा हुन्छ कि हाम्रो जीवनको सङ्घर्षहरूमा हामी हिँडिराखेका हुन्छौँ अनि हाम्रो जीवनमा यस्तो दुःखको परिस्थितिहरू आइदिन्छ कि हाम्रो जीवनमा अनि त्यो दुःखको समयमा अनि त्यो पीडाको समयमा चाहिँ हामी दुःखमा पीडाको समयमा हुँदाखेरि चाहिँ हाम्रो जुन मान्छेहरू दाजुभाइहरू हाम्रो जुन साथ दिने मानिसहरू थियो ती साथ दिने मानिसहरूले पनि हामीलाई के गर्छन् जुन समयमा चाहिँ हामीलाई साथको अनि जुन समयमा चाहिँ हामीलाई सहयोगको अनि आवश्यकता छ त्यही समयमा चाहिँ उनीहरू चाहिँ साथ अनि सहयोग दिन सक्दैनन्, उनीहरू चाहिँ हामीलाई छोडेर जान्छन् होइन। हाम्रो मानिसहरूले हाम्रो आफन्तहरूले अनि हाम्रो हामीलाई साथ दिन्छु भन्ने मानिसहरूले चाहिँ हामीलाई छोडेर जान्छन् अनि हामीले चाहिँ दुःख तपाईँको जीवनमा जब दुःख आइपर्छ त्यो दुःख चाहिँ तपाईँ एक्लैले झेल्नुपर्छ अनि त्यहाँ चाहिँ सहायता गर्नको निम्ति तपाईँलाई कोही पनि नभएको हामी पाउन सक्दछौँ। त्यो वास्तवमा यशुख्रिस्टलाई पनि त्यही भएको थियो कि उहाँको जुन समयमा त्यत्रो समय उहाँ रहनुभयो सँगसँगै थियो चेलाहरू, तर अन्तिममा जब यशुख्रिस्टमाथि यस्तो दुःख धेरै दुःख पीडा र सँगै बेकसुर उहाँलाई पक्राइन्थ्यो त्यो समयमा चाहिँ चेलाहरू पनि भागेर उहाँलाई एक्लै छोडेर गएको हामी पाउन सक्छौँ। अनि वास्तवमै तपाईँ र मेरो जीवनमा पनि जब दुःख कष्ट आउँछ तब त्यो समयमा चाहिँ तपाईँ एक्लैले चाहिँ सामना गर्नुपर्छ त्यो दुःखलाई। अनि वास्तवमै यो चाहिँ अति दुःख लाग्दो कुरा छ, तर हामीसँग चाहिँ परमेश्वर हुनुभएको हामी पढ्न सक्छौँ कि उहाँले चाहिँ हामीलाई कहिले पनि त्याग्नुहुन्न, हामीलाई चाहिँ कहिले पनि छोड्नुहुन्न। अनि एउटा प्रुफ जस्तै हामी हेर्छौँ, एउटा गवाही जस्तो, एउटा गवाही अथवा एउटा प्रमाण जस्तो पनि हामी हेर्छौँ कि जब हामी हेर्छौँ भने यशुख्रिस्टलाई चाहिँ उनीहरूले बेकसुर लगेर चाहिँ झुटा दोष दिएर चाहिँ यशुख्रिस्टलाई क्रुसमा लगेर टाँगिदिन्छन् अनि त्यो क्रुसमा चाहिँ यशुख्रिस्टको मृत्यु हुन्छ अनि त्यही अनि त्यो मृत्यु हुन्छ क्रुसमा अनि त्यसपछि उहाँलाई चाहिँ एउटा धनी व्यक्तिले चाहिँ एकजना धनी व्यक्तिले चाहिँ उहाँलाई आफ्नो च्यानमा गाड्छ अनि एउटा धनी अर्मथियाको योसेफ भन्ने व्यक्तिले चाहिँ आफ्नो च्यानमा चाहिँ यशुख्रिस्टलाई गाड्छ र त्यो गाडेको च्यानमा चाहिँ यशुख्रिस्ट 3 दिनपछि बौरी उठ्नुहुन्छ अनि हाम्रो यशुख्रिस्ट चाहिँ त्यो महान परमेश्वर हुनुहुन्छ जो चाहिँ मरेर पनि जीवित हुन सक्नुहुन्छ अनि त्यो यशुख्रिस्ट चाहिँ 3 दिनपछि बौरी उठ्नुहुन्छ अनि यशुख्रिस्ट बौरी उठिसक्नु भएपछि के हुन्छ भन्दा चाहिँ चेलाहरूकामा प्रकट गर्नुहुन्छ, आफैलाई चेलाहरूका देखाउनुहुन्छ अनि यशुख्रिस्ट बौरी उठ्नुभएको घटना चाहिँ चेलाहरूले देख्छन्, आफ्नो नाङ्गो आँखाले देख्छन् अनि उनीहरूले थाहा पाउँछन् कि यशुख्रिस्ट चाहिँ वास्तवमै बौरी उठ्नुभएको रहेछ भनेर उनीहरूले थाहा पाउँछन्। उनीहरूसँग बोल्नुहुन्छ, उनीहरूसँग हिँड्नुहुन्छ यशुख्रिस्ट बौरी उठिसक्नु भएपछि अनि तरै पनि के हुन्छ भन्दा चाहिँ जब यशुख्रिस्ट त्यो पुनरुत्थान भइसकेपछि पनि चेलाहरू चाहिँ के गर्न जान्छन् भन्दा चाहिँ सबै चेलाहरूले यशुख्रिस्टलाई छोडेर माछा मार्न जान्छन्। त्यो माछा मार्ने काम चाहिँ उनीहरूको पहिलाको पेसा थियो, पहिलाको कामहरू थियो त्यो माछा मार्ने काम चाहिँ चेलाहरूको अनि उनीहरू चेलाहरू चाहिँ बौरी उठ्नुभएको यशुख्रिस्टलाई देखेर पनि उहाँ चाहिँ मृत्युमाथि विजयी हुनुभएको कुरा देखेर पनि चेलाहरू चाहिँ के हुन्छन् भन्दा चाहिँ फेरि त्यही पुरानो काममा माछा मार्न गएको हामी पाउन सक्दछौँ अनि उनीहरूले के गर्छन् भन्दा चाहिँ एउटा पनि माछा पक्रिँदैनन्, त्यो त
गालिलको समुद्रमा गएर उनीहरूले जाल हान्छन् रातभरि, अनि त्यसपछि एउटा माछा पनि पक्रिँदैनन् चेलाहरूले। किन भन्दा चाहिँ उनीहरू चाहिँ परमेश्वरको इच्छा विपरीत चाहिँ परमेश्वरले चाहिँ उनीहरूले मानिसहरूको मछुवा तुलाउनु भएको थियो, उनीहरूले चाहिँ परमेश्वरले प्रचारकहरू बनाउनु भएको थियो, तर उनीहरू चाहिँ गएर आफ्नै पुरानो पेसामा गए लागेको हामी पाउन सक्छौँ। त्यहाँ चाहिँ एउटा पनि माछा मार्दैनन् पक्रिँदैन, किनकि त्यो चाहिँ परमेश्वरको इच्छा अनि उनीहरू योजनाभन्दा विपरीत भएको हामी पढ्न सक्छौँ, कि उनीहरू चाहिँ आफ्नै सामर्थ्यले आफ्नै शक्तिले उनीहरू चाहिँ म भन्ने शब्दले चाहिँ त्यहाँ कार्य गरिराखेको थियो, जसद्वारा उनीहरूको मेहनत चाहिँ खेर गएको हामी पढ्न सक्छौँ। त्यहाँ एउटा पनि माछा पक्रिँदैनन्, तर त्यस ठाउँमा येशुख्रिस्ट आफै जानुहुन्छ, त्यो चेलाहरू गएको ठाउँमा येशुख्रिस्ट आफै जानुहुन्छ। अनि र येशुख्रिस्टले भन्नुहुन्छ कि जा गहिराईमा जाल हान, होइन उता दाहिनेपट्टि गहिराईमा जाल हान भनेर येशुख्रिस्टले चेलाहरूलाई भन्नुहुन्छ। अनि त्यसपछि चेलाहरूले हान्छ, अनि हानिसकेपछि के हुन्छ भन्दा चाहिँ माछा चाहिँ होइन यति धेरै पर्छ कि जाल फाटिन्छ, अनि त्यो ढुङ्गामा भरेर पनि अरू सहायता गर्नको निम्ति अरू ढुङ्गाको मानिसहरूलाई चाहिँ चेलाहरूले बोलाउँछ। अनि यस्तै छ हाम्रो जीवनमा पनि, हाम्रो जीवनमा जब दुःख कष्ट आउँछ त्यसपछि हामी एक्लैले सामना गर्ने पर्ने हुन्छ, र हामीलाई यस्तो परिस्थिति अनि हामीले यस्तो सोच्न थाल्छ कि म एक्लै छु यस दुःख परिस्थितिमा, चाहिँ म एक्लैले उठाउँदैछु यसलाई, चाहिँ मलाई गाह्रो भइराखेको छ, मलाई यो उठाउनको निम्ति चाहिँ कसैको सहायताको आवश्यकता छ, तर कसैले सहायता गरिराखेको छैन। अनि वास्तवमै परमेश्वर चाहिँ तपाईँहरू मेरो दुःखको कष्टमा पनि उहाँ चुपोलाएर बस्नुहुन्न, तर उहाँ आउनुहुन्छ, अनि आउनुहुन्छ, अनि उहाँलाई हामीलाई जवाफ दिनु, हामीले भन्नुहुन्छ कि तिमीहरू चाहिँ गहिराईमा जाल हान। अनि गहिराई चाहिँ के भन्दा चाहिँ परमेश्वरको वचनहरू चाहिँ, परमेश्वरको वचन चाहिँ अति गहिराई गहिरो छ, यो परमेश्वरको वचन चाहिँ अति गहिरो छ। अनि एउटा प्रचारक चार्ल्स स्पर्जन जस्तो लाग्छ, एउटा अद्भुत प्रचारक होइन, अनि त्यो प्रचारकले चाहिँ उसलाई चाहिँ धेरै बाइबलको ज्ञान थाहा थियो उसलाई, अनि त्यसपछि उसले आफ्नो जीवनको अन्तिममा गएर सोच्छ कि तपाईँलाई त यस्तो प्रचारक ठुलो महान प्रचारक हुनुहुन्छ तपाईँ, अनि तपाईँलाई बाइबलको शिक्षाहरू पनि धेरै थाहा छ, अनि तपाईँलाई भन्नु न तपाईँलाई कति थाहा छ भनेर भन्छ। उसले चाहिँ अन्तिममा भन्छ कि ऊ चाहिँ एकदम अलि थियोलोजियन थियो, उनी चाहिँ एकदम बाइबलमा एउटा एकदम थियोलोजियन व्यक्ति थियो, अनि उसले चाहिँ भन्छन् कि आफ्नो अन्तिम समयमा चाहिँ मृत्युको अन्तिम घडीमा चाहिँ उसले बताउँदछ कि मलाई बाइबलको एउटा बी पनि थाहा छैन, मलाई बाइबलको बी पनि थाहा छैन, किनकि यो बाइबल चाहिँ कस्तो छ भन्दा चाहिँ एउटा समुद्र जस्तो छ, समुद्रबाट चाहिँ हामी के गर्छौँ भने थोपा थोपा ल्याएर यहाँ प्रकट गर्छौँ, तर त्यो थोपा ल्याएर समुद्रबाट थोपा ल्याएर कहिले पनि समुद्र घट्दैन र सिद्धिँदैन पनि। अनि बाइबल चाहिँ गहिराईमा छ, अनि जब परमेश्वरको वचन अनि परमेश्वरले बोल्नुभएको कुरालाई चाहिँ हामी मान्छौँ भने, अनि परमेश्वर चाहिँ हाम्रो दुःख कष्टमा अनि हाम्रो हाम्रो परिस्थितिहरूमा चाहिँ उहाँ चुपो लगाएर बस्नुहुन्न, तर उहाँ चाहिँ हाम्रो साथमा आउनुहुन्छ र हामीलाई उहाँले निर्माण गर्नुहुन्छ, अनि हामीलाई चाहिँ के गर्नुहुन्छ त हाम्रो त्यो दुःख कष्टमा चाहिँ हामीलाई सहायता अनि सान्त्वना दिनुहुन्छ। जब हामी परमेश्वरमा उहाँको इच्छामा रहन्छौँ, हाम्रो उहाँको योजनामा जब हामी रहन्छौँ भने उहाँले चाहिँ हामीलाई मण्डलीमा राख्नुभएको छ, उहाँले चाहिँ हामीलाई वचन सुन्नको निम्ति मण्डलीमा राख्नुभएको छ, अनि एकसाथ भेला हुनको निम्ति परमेश्वरले राख्नुभएको छ। तर हामी चाहिँ जीवनमा दुःख कष्ट आउँछ भने हामी चाहिँ कहाँ जान्छौँ भन्दा बाहिर संसारतिर जान्छौँ, होइन हामी चाहिँ जब हामीले पैसाको आवश्यक आर्थिक कुराहरूमा हामीलाई घटी कमी हुन्छ भने हामी चाहिँ कमाउनतिर चाहिँ बढी फोकस दिन्छौँ, तर हामी चाहिँ कमाउनु पर्छ, तर वास्तवमा पहिलो प्रायोरिटी चाहिँ हामीले परमेश्वरले दिनुपर्छ। अनि यदि परमेश्वरले दिँदैन भने त्यस्तै हो, जब हामी रातभरि जाल हान्छ तर एउटा पनि माछा पक्रिँदैन, हामीसँग पैसा होला धेरै तर त्यो पैसाले चाहिँ सही ठाउँमा सदुपयोग हुँदैन प्रिय। जब हामी चाहिँ परमेश्वरले पहिलो प्राथमिकता दिएर उहाँको वचन सुन्छौँ, अनि उहाँको वचन सुने अनुसार जब हामी पालना गर्नको निम्ति र त्यसअनुसार हामी जिउँछौँ अनि प्रार्थना गर्छौँ भने हाम्रो जीवनमा यी कुराहरूले हामी अगाडि बढाउँदछौँ भने प्रियो, थोरै कुरा किन नहोस् हामीसँग, होइन हामीसँग थोरै किन कुरा किन नहोस् तर परमेश्वरले त्यसद्वारा हामीलाई भरिपूर्ण पार्नुहुन्छ, त्यसद्वारा हाम्रो आवश्यकताहरू हाम्रो समस्याहरू चाहिँ परमेश्वरले पुरा गरिदिनुहुन्छ। किनभने संसारको नै सबैभन्दा धनी नै परमेश्वर, अनि सबैभन्दा शक्तिशाली नै हाम्रो परमेश्वर हुनुभएको हामी पाउन सक्दछौँ। अनि हाम्रो त्यो जति पनि दुःख हामीलाई अल्झै राख्ने कुराहरू छ, जब हामी परमेश्वरको आवाजलाई सुन्छौँ भने त्यो आवाज अनुसार जब हामी जाल हान्छौँ अथवा त्यसलाई पालन गर्छौँ भने चाहिँ वचनअनुसार हामी पालन गर्छौँ भने चाहिँ त्यो जाल जसले चाहिँ छेकेर राख्छ होइन हामीलाई चाहिँ छेकेर राख्ने त्यो जालहरू चाहिँ अब फाटिन्छ होइन, त्यो जाल चाहिँ फाटिन्छ। अनि त्यसैले हामीले चाहिँ के गर्नु जरुरी छ त परमेश्वरको आवाजलाई सुन्नु जरुरी छ, कि हाम्रो आफ्नै सो हाम्रो आफ्नै योजना आफ्नै विचारद्वारा आफ्नै कामहरूद्वारा हामीलाई चाहिँ आफ्नो कामहरू गर्छ भने चाहिँ हामी यस्तै हुन्छ कि हामीले चाहिँ एउटा पनि माछा पक्रिँदैनौँ। तपाईँले शनिबार काम गर्न जानुभयो अनि त्यहाँ तपाईँले होइन अरू दिनभन्दा एक्स्ट्रा ज्याला पाउनुभयो अनि त्यसपछि तर त्यसलाई चाहिँ तपाईँले सही ठाउँमा लगानी गर्नु पाएन भने तपाईँको यता सङ्गति छुट्यो, तपाईँको वचन छुट्यो र सँगै तपाईँको जीवनमा त्यो सही ठाउँमा लगानी हुन सकेन। तर तपाईँले
जति पाउनुपर्ने ज्याला त्यति नै पाउनुभयो अरू समयमा, तर त्यसलाई सही ठाउँमा तपाईँले लगानी गर्नुभयो भने, तपाईँले वचनबाट लगानी गर्नको निम्ति सिक्नुभयो भने अनि त्यसलाई सही ठाउँमा लगानी गर्नुभयो भने अनि यसले चाहिँ हाम्रो जीवनमा के गर्छ त, जीवन उन्नति गर्छ भने, जीवनमा भलाइ गर्छ भने, वास्तवमै परमेश्वर चाहिँ उहाँ चाहिँ हाम्रो दुःख कष्टमा चाहिँ हामीलाई सान्त्वना दिन नसक्ने परमेश्वर हुनुहुन्न होइन, हाम्रो परमेश्वर चाहिँ हाम्रो दुःख कष्टमा पनि हाम्रो साथमा रहे पनि हाम्रो दुःख कष्टलाई उहाँले अनुभव गर्नुहुने र हामीलाई सहायता अनि सान्त्वना दिनुहुने परमेश्वर हुनुभएको कारण हामी पाउन सक्दछौँ। अनि हाम्रो जब हामी प्रार्थनामा अनि जब हामी वचन सुन्छौँ अनि सङ्गतिमा एकअर्कासँग जब भेटेर हामी खुसी हुन्छौँ भने चाहिँ हाम्रो त्यो दुःख कष्टलाई त हामीले एक पलको निम्ति होइन, हामी सदाको निम्ति चाहिँ बिर्सन सक्छौँ। त्यो परमेश्वरको जनहरूको उपस्थितिमा चाहिँ त्यो शक्ति र सामर्थ्य भएको हामी पाउन सक्दछौँ। त्यस्तै मैले अस्ति गवाही पनि दिएको थियो कि जब म उता गएको थियो मसँग म शरीरमा एकदम कमजोर र सँगै बिमारी पनि थिएँ, तर त्यहाँ जब पुगिसकेँ तब मेरो त्यो शरीरको जुन सम्पूर्ण दुःख कष्ट चाहिँ एकै क्षणमा चाहिँ सकिएको अनुभव मैले गरेँ। एकै क्षणमा चाहिँ त्यो दुःख कष्टलाई चाहिँ मैले मेरो जीवनबाट हटेको फिल गरेँ। किन भन्दा चाहिँ त्यहाँ चाहिँ परमेश्वरले राख्नुभएको आत्मिक जनहरू हुनुहुन्थ्यो अनि उहाँलाई भेट्दाखेरिसँग र उहाँसँग सङ्गति गर्दा जुन आनन्द अनि जुन खुसी मिल्छ त्यो चाहिँ बाहिर संसारमा गएर हामी त्यो आनन्द र खुसी अनि शान्तिलाई पाउँदैनौँ। प्रिय बाहिर गयो भने त्यही झन् टेन्सनको कुराहरू मात्रै ल्याउँछन् संसारले होइन, झन् टेन्सनको कुराहरू ल्याउँछ झन्। तर हामी सङ्गतिमा आउँछौँ भने यसरी जब परमेश्वरको वचन सुन्छौँ, जब हामी गर्छौँ भने यसरी गर्छौँ भने हाम्रो त्यो दुःख कष्टमा पनि हामीले कसरी विजय हुने भनेर चाहिँ परमेश्वरको वचनद्वारा हामी जान्न र सिक्न सक्छौँ। त्यसैले प्रिय हाम्रो आफ्नै सामर्थ्यद्वारा हामी आफ्नै सामर्थ्यद्वारा हाम्रो दुःख कष्टलाई हामीले सामना गर्न नखोजौँ, तर हामीले चाहिँ परमेश्वरको इच्छा के छ त्यो दुःख कष्टमा त्यसलाई चाहिँ हामीले खोज्न जरुरी छ र त्यसलाई चाहिँ हामीले खोजौँ र परमेश्वरले नै हाम्रो त्यो दुःख कष्टमा सान्त्वना अनि त्यो भरिपूरी दिनुहुन्छ। किन भन्दा उहाँ नै त्यो भरिपूर्ण परमेश्वर अनि त्यो प्रेम अनि त्यो प्रेमले भरिपूर्ण परमेश्वर चाहिँ उहाँ मात्र हुनुभएको हामी पाउन सक्छौँ कि हामीले गलत बाटोहरूमा गए तापनि हामीले चाहिँ के गर्नुहुन्छ त उहाँले जहिले पनि प्रेम गरिराख्नुहुन्छ अनि आफ्नो वचनद्वारा अनि आफ्नो प्रचारकहरूद्वारा चाहे जहिले पनि हामीलाई के हुनुहुन्छ त सही मार्ग निर्देशन दिनुहुन्छ परमेश्वर चाहिँ। अनि त्यो परमेश्वरले चाहिँ हाम्रो जहिले पनि वास्ता अनि फिक्री गर्नुहुन्छ अनि त्यो परमेश्वर चाहिँ हामीले पाएका छौँ अनि उहाँलाई हामी धन्यवाद दिन सक्छौँ र उहाँको यसरी सङ्गतिमा र सँगै वचनमा चाहिँ हामीले निरन्तर लागिरहौँ। आमेन।